नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ ठकुराठी मा आज मिति दुई हजार अस्सी साल मंगिर महिनाको उन्नाइस गते मंगलबार मार्ग कृष्ण अष्टमी तदनुसार डिसेम्बर पाँच तारीक सन् दुई हजार तेइस नेपाल सम्बत एघार सय चौवालिस प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार गठन भएको करिब एक वर्षको अवधिमा धेरै सुधारको प्रयास थालेको बताउनु भएको छ हिजो मूलधारका संचार माध्यमका सम्पादकसँग कुराकानी गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो यो प्रसंगसँगै मलेसियाली कम्पनी आजी याटाले एनसेलको अस्सी प्रतिशत शेयर अपारदर्शी ढंगले बिक्री गरेपछि यसको भित्री रहस्यको विषयमा विभिन्न टीका टिप्पणी थी भएका छन् यसै गरी रूसी सेनामा रहेका छ नेपालीको मृत्यु भएको खबरलाई आज राजधानीबाट प्रकाशित पत्र पत्रिकाले प्राथमिकताका साथ समाचार समाचार बनाएका पहिलो गोर्खापत्रबाट सम्पादकसँग प्रधानमन्त्री भरोसा जगाउने काम गरेका छौ शीर्षकमा गोर्खापत्रले मुख्य समाचार प्रकाशन गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार गठन भएको करिब एक वर्षको अवधिमा धेरै सुधारको प्रयास थालेको बताउनु भएको छ मूलधारका संचार माध्यमका सम्पादकसँग हिजो कुराकानी गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो सरकारले धेरै गर्न नसके पनि यस अवधि जनतामा विश्वास र भरोसा जगाउने काम गरेको छ वहाँले सरकारले नागरिकता ऐन मिटर ब्याजी भूटानी शरणार्थी प्रकरण भूमाफियालाई कार्यवाही गर्ने जस्ता विषयमा गरेको कामले नागरिकमा उत्साह थपिएको बताउनुभयो गठबन्धन सरकार भएकाले आफूलाई केही सुविधा र केही असहजता भए पनि सबैको सहयोगमा केही उल्लेखनीय काम गर्न सकेकोमा प्रधानमन्त्री प्रचण्डले सन्तोष व्यक्त गर्नुभयो सुशासनको क्षेत्रमा यस अवधिमा भएका केही कामले जनतामा थोरै नै भए पनि विश्वास जागेको छ वहाँले भन्नुभयो सुशासनको नीति अन्तर्गत भएका कामले सामाजिक न्यायका क्षेत्रमा उल्लेखनीय काम भएका छन् खास सामाजिक सुरक्षा कोष र बीमाका क्षेत्रमा भएका कामले सामाजिक न्यायमा बल पुगेको उहाँको ठम्याई छ उहाँले भन्नुभयो अब सामाजिक सुरक्षा कोष र बीमालाई एकीकृत रूपमा लैजान अझै प्रभावकारी हुन सक्छ श्रमिकलाई अझै सुरक्षित महसुस गर्ने अवस्था निर्माणमा सरकारले प्राथमिकता दिएको पनि उहाँले बताउनुभयो लोकतन्त्र बलियो बनाउने दायित्व उपशीर्षकमा शीर्षकमा लेख्छ अर्को प्रसंगमा बोल्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाली जनताले ठूलो संघर्ष गरी प्राप्त लोकतन्त्र बलियो बनाउने दायित्व सबैको भएको बताउनु भएको छ लोकतन्त्रमाथि कसैले धावा बोल्न खोजेमा त्यसको प्रतिकार हामी सबैले एक भएर गर्नुपर्छ उहाँले भन्नुभयो गठबन्धन नटुट्ने प्रष्टोक्ति अर्को उपशीर्षक रहेको छ प्रधानमन्त्री प्रचण्डले वर्तमान सत्ता समीकरण र गठबन्धन नबदलिने बताउनुभयो वहाँले गठबन्धनभित्र केही विषयमा ठूलो असहमति नरहेकाले सरकारको भविष्यलाई प्रभाव नपार्ने प्रश्न पार्नुभयो वहाँले सरकारका तर्फबाट गठबन्धनका दल र प्रतिपक्षी दलसँग पनि सहकार्यका माध्यमबाट अघि बढ़ने प्रतिबद्धता व्यक्त गर्नुभयो सामाजिक सञ्जाललाई नियमन अर्को उपशीर्षक छ कहिले एकाही समाज अराजकतातिर नजाओस् भनेर अलोकप्रिय काम समेत गर्नुपर्ने बताउनुहुँदै वहाँले हालै सामाजिक सञ्जाल टिकटकमाथि लगाइएको प्रतिबन्धलाई व्यवस्थित गर्न सकिने विचार व्यक्त गर्नुभयो सम्पादकसँग प्रधानमन्त्री भरोसा जगाउने काम गरेका छ एनसेल खरीद बिक्रीमा छानबिन गर्न चौतर्फी दबाव शीर्षकमा कान्तिपुरले मुख्य छ दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको विदेशमा भएको खरीद बारे छानबिन गर्न चौतर्फी दबाव बढ़ेको छ नेपालस्थित सरकारी निकायहरूले छानबिन गर्नुपर्नेमा खासगरी सांसद संसदीय समिति सम्षटी र सरकारी अधिकारीहरूले नै दबाव बढ़ाएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहालले समेत नेपाली कम्पनीको खरीद बिक्री आफू खुशी गर्न नमिल्ने भन्दै गहन अध्ययन गर्न सरकारी निकायहरूलाई निर्देशन समेत दिनुभएको दिनु भएको छ समितिले आइतबार तीन सरकारी निकायलाई पत्र लेख्दै छानबिन थालिसकेको छ सोमबार पत्रकारहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले एनसेलको शेयर खरीद बिक्री र स्वामित्व हस्तान्तरण सम्बन्धी विषय नेपाल सरकार र यहाँको कर प्रणालीसँग जोडिएको हुनाले आफू खुसी खरीद बिक्री गर्न नमिल्ने बताउनुभयो वहाँले यस विषयमा गहन अध्ययन गर्न संचार मन्त्रालय सहित सरोकारवाला निकायहरूलाई निर्देशन दिइसकेको जानकारी दिनुभयो क्रेता र विक्रेता मिलेर झण्डै एक सय तीस अर्बको प्रोजेक्टलाई पाँच छ अर्बमा बिक्री गरियो भन्ने समाचारबाट थाहा पाए दाहालले भन्नुभयो विदेशबाट फर्के बित्तिकै यसबारे संचार मन्त्रालयसँग के कसो भएको हो भनेर बुझे यो यो त सरकारसँगै जोड़िएको विषय भएकाले क्रेता र विक्रेताले जे मन लाग्यो त्यही गर्न पाउँदैनन् हाम्रो प्राधिकरण छ यहाँको आफ्नै कर प्रणाली छ हामीले एनसेलसँग सम्झौता गरेका हौं उसले अर्कोलाई बेच्दैमा नेपालले त्यसलाई मान्नै पर्छ छा भन्ने छैन सरकारवाला निकायहरूले वृहत अध्ययन नगरी एनसेल आजिएटा र बेलायतको स्पेक्ट्र लाइट यूकेबीचको खरीद बिक्री प्रक्रिया अघि न प्रधानमन्त्री दाहालको भनाई छ शेयर बिक्री वितरण गर्दा प्रचलित विधि र प्रक्रिया पालना भए नभएको एवं यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानी तथा राजस्व लगायत विषयमा पर्ने प्रभावका बारेमा सम्बन्धित निकायले अध्ययन गरेपछि सरकारले आवश्यक कदम लिन्छ दाहालले भन्नुभयो प्रधानमन्त्री दाहालले शुक्रबार नै मुख्य सचिव वैकुण्ठ अरियालसँग पनि यो विषयमा लामै छलफल गरेको बताउनुभयो उसले बेच्यो मैले लिए भनेर उन्मुक्ति पाइँदैन अहिले संचार मन्त्री काठमाण्डु बाहिर हुनुहुन्छ उहाँ आएपछि यस विषयमा अध्ययन गरिनेछ उहाँले भन्नुभयो सो अध्ययनको निष्कर्ष आएपछि मात्रै यसबारे के कसो गर्ने भन्ने हुन्छ आइतबार मात्रै संघीय संसदको सार्वजनिक लेखा समितिले पनि यस विषयमा चासो व्यक्त गरेको छ समितिले यसबारे आफ्ना प्रारम्भिक जिज्ञासाको जवाफ यथाशीघ्र उपलब्ध गराउन भन्दै आन्तरिक राजस्व विभाग कम्पनी रजिष्ट्रारको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई नौ प्रश्न सोधेको छ दूरसंचार सेवा प्रदायक कम्पनी र वैदेशिक लगानीका सन्दर्भमा प्रत्यक्ष सरोकार राख्ने नेपालस्थित सरकारी निकायलाई जानकारी नै नदिई शेयर खरिद बिक्री भएपछि समितिले चासो राख्दै सरोकारवाला निकायलाई लेखा समितिले प्रश्न गर्दै विवरण माग गरेको छ एनसेल खरीद बिक्रीमा छानबिन गर्न चौतर्फी दबाव कान्तिपुरको मुख्य खबर हो यो यसै प्रसंगलाई एनसेललाई सरकारी स्वामित्वमा आउनै नदिने चलखेल शीर्षकमा नागरिकले मुख्य समाचार छापेको छ छा। निरंकुश तन्त्र विरूद्ध लड्ने दायित्व सबैको अर्को शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले उद्धार उदार लोकतन्त्र विरूद्ध लाग्नेलाई परास्त गर्नु सबैको दायित्व भएको बताउनु भएको छ लोकतान्त्रिक गणतन्त्र वैज्ञानिक छ प्रधानमन्त्री कार्यालय सिंह हिजो अपराह सम्पादकहरूसँगको छलफलमा दाहालले भन्नुभयो निरंकुश तन्त्र गलत हो भन्ने दायित्व हामी सबैको हो लोकतन्त्र स्थापनाको आन्दोलन तत्कालीन नेकपा माओवादीले मात्र गरेको नभई पत्रकारहरूले पनि भूमिका खेलेको उल्लेख गर्नुहुँदै दाहालले भन्नुभयो लोकतन्त्रको आन्दोलनमा तपाईहरू पनि सरक भएको होइन किन सरकारतिर मात्र प्रश्न सोधिन्छ अहिलेको नेपालको समाधान निरंकुश तन्त्र नभएर उदारवादी लोकतान्त्रिक शासन प्रणाली भएको दाहालले दावी गर्नुभयो निरंकुश तन्त्र विरूद्ध लड्ने दायित्व सबैको नागरिकको अग्रपृष्ठको खबर हो यो यता अध्ययनपछि मात्रै एनसेलको शेयर बिक्रीबारे सरकारले निर्णय लिने नयाँ पत्रिकाको मुख्य खबर रहेको छ रूसी सेनामा रहेका छ नेपालीको मृत्यु पुष्टि शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ रूस युक्रेन युद्धमा अहिलेसम्म रूसी सेनामा कार्यरत छ नेपाली नागरिकको मृत्यु भएको पुष्टि भएको छ युद्धका क्रममा छ नेपालीको मृत्यु भएको र एकजनालाई युक्रेनी सेनाले बन्दी बनाएको परराष्ट्र मन्त्रालयले जनाएको छ करिब दुई सय नेपाली रूसी सेनामा कार्यरत रहेको अनुमान रहेको छ रूसी सेनाले मस्को स्थित नेपाली राजदूतावास मार्फत नेपाल सरकारलाई जानकारी दिएपछि परराष्ट्र मन्त्रालयले मृत्यु र बन्धक नागरिकबारेछ हिजो विवरण सार्वजनिक गरेको हो रूसी सेनामा भर्ना नहुन सरकारको पुनः आग्रह उपशीर्षक शीर्षक दिँदै नयाँ पत्रिका लेख्छ नेपाल सरकारले नेपाली नागरिकलाई रूसी सेनामा भर्ना नगर्न पनि रूस सरकारलाई आग्रह गरेको छ कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत नेपाल सरकारले रूसी सरकारलाई अनुरोध गरेको छ परराष्ट्रले विज्ञप्तिमा भनेको छ परराष्ट्र मन्त्रालयले कसैको प्रलोभनमा परि वा गलत सूचनाको आधारमा युद्धग्रस्त मुलुकहरूको सेनामा भर्ना नहुन अनुरोध गरेको छ रूस जान नेपालीलाई सरकारको एडभाइजरी अर्को उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ सरकारी कामकाज रूसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रूस यात्रा गर्नु परे जानकारी दिएर मात्र यात्रा गर्न अनुरोध गरेको छ परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग त्रिपुरेश्वरबाट जारी गरिने नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिएर मात्र यात्रा गर्नुहुन सर्वसाधारण सबैमा यस मन्त्रालय हार्दिक अपील गर्दछ मन्त्रालयको विज्ञप्तिमा भनिएको छ युक्रेनमा विवेक खत्री बन्धक छुटाउन पत्राचार उपशीर्षक शीर्षक रहेको छ नयाँ पत्रिकामै परराष्ट्रले रूसी सेनामा भर्ना भएका विवेक खत्री हाल युक्रेनमा बन्दी अवस्थामा रहेको पुष्टि गरेको छ बर्दियाका खत्री रूसी सेनामा भर्ती भएपछि युक्रेनसँगको युद्धका क्रममा असोज अन्तिम सातादेखि रूसी सेनाको नियन्त्रणमा रोहयका जनाइएको छ उनलाई नेपाल फिर्ता गर्ने सम्बन्धमा समेत कूटनीतिक पहल भइरहेको परराष्ट्रले जनाएको छ युक्रेन समेत हेर्ने जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले खत्रीको रिहाईका लागि राजदूतावासले युक्रेन सरकारलाई पत्र पठाएको छ बताउनुभयो युक्रेन युद्धमा भएका कारण सोचे जसरी कुराकानी हुन पाएको छैन तर हामीले पत्र पठाएर चासो राखेका छौं सम्बन्धित निकायमा नेपालको चासो पुरयाउँछौ भन्ने जानकारी आएको छ यो बाहेक केही पनि जानकारी छैन राजदूत खड्काले जर्मनीबाट टेलिफोनमा भन्नुभयो युक्रेनमा विवेक खत्री बन्धक छुटाउन पत्राचार उपशीर्षक सहित रूसी सेनामा रहेका छ नेपालीको मृत्यु पुष्टि शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार प्रकाशन गरेको छ यसै प्रसंगलाई रूसी सेनामा नेपालीको अवैध भर्ती तत्काल फिर्ता गर्न रूसलाई नोट शीर्षकमा कान्तिपुरले पनि अग्रपृष्ठमा नै प्राथमिकताका साथ खबर प्रकाशन गरेको छ ढुङ्गा बालुवा निकासी गर्ने प्रस्ताव अनुपयुक्त विज्ञको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशन गरेको छ संरक्षित क्षेत्रबाट ढुंगा गिटी बालुवाजन्य खनिज पदार्थ कानून बनाएर नै निकासी गर्ने प्रस्तावित व्यवस्थाप्रति संरक्षणविदले चिन्ता व्यक्त गरेका छनृ निर्माण सामग्री व्यवस्थापन तथा नियमन विधेयक दुई हजार अस्सीमा राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष क्षेत्र संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्र र चूरे क्षेत्रबाट तोकिएको भित्रबाट विशेष शर्त र परिस्थितिमा ढुङ्गा गिट्टी बालुवाजन्य खनिज पदार्थ निकासी गर्न सक्ने व्यवस्था गरिएको संरक्षण विदको दावी छ राष्ट्रिय सुरक्षा वा आन्तरिक मागलाई व्यवस्थापन गर्न वा वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पार्ने देखिएमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी निश्चित अवधि तोकी वा नतोकी कुनै निर्माणमा प्रयोग हुने सामग्रीको निकासीमा रोक वा परिमाणात्मक बन्देज लगाउने गरी आदेश जारी गर्न सक्ने विधेयकको दफा दफायालिसमा उल्लेख छ सूर्य संरक्षणकर्ता डाक्टर विजय कुमार सिंहले कानून आर ढुंगा गिटी बालुवा निकासी खोल्नु आत्मघाती कदम हुने टिप्पणी गर्नुभयो ढुङ्गा गिट्टी बालुवा विदेश निकासी गर्न सक्ने व्यवस्था विधेयकमा स्पष्ट उल्लेख छैन निकासीमा बन्देज लगाउन सकिने उल्लेख भएकाले चिन्तित बनाएको र त्यसो भए सरकारले घर डढ़ाएर खरानी बेच्ने नीति हो भनी उहाँले टिपणी गर्नुभयो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार गरेको सो विधेयक प्रतिनिधि सभामा गत कार्तिक सोह्र गते दर्ता भएको थियो मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले विधेयकमा निकासीको परिकल्पना गरिएको स्वीकार गर्नुभयो उच्च स्तरको चासो उपशीर्षक शीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ ढुंगा गिट्टी बालुवा निकासी गर्न सक्ने विधेयकमा प्रस्ताव गरिएको व्यवस्था हटाउन पूर्व राष्ट्रपतिदेखि चूरे संरक्षणविदले चासो र चिन्ता व्यक्त गरेका छन् निकासी सम्बन्धी व्यवस्था प्रति पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चिन्ता व्यक्त गर्दै सो व्यवस्था हटाउन आवश्यक छलफल र परामर्श समेत गर्नु भएको छ ढुङ्गा बालुवा निकासी गर्ने प्रस्ताव अनुपयुक्त विज्ञको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ अब केही बेर विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सिओजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा स्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न नेपाल टेलिकम, टेलिकम राष्ट्रको संचार अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग कर्णालीमा मुख्यमन्त्री रोजगार कार्यक्रम नभयो विकास नदियो रोजगार शीर्षकमा अन्नपूर्णले मुख्य खबर प्रकाशन गरेको छ बेरोजगारीलाई रोजगार दिन भन्दै सरकारले केन्द्रमा मात्र होइन प्रदेशमा पनि रोजगार कार्यक्रम संचालन गर्यो जसको नाम राखियो मुख्यमन्त्री रोजगार कार्यक्रम तर कर्णाली प्रदेशमा यसको चरम दुरूपयोग भएको छ विज्ञ भन्छन् लाखौं बजेट यो कार्यक्रमका लागि छुट्याएर कार्यकर्ता पोस्ने काम मात्रै कर्णालीमा मुख्यमन्त्री रोजगार कार्यक्रम नभयो विकास नदियो रोजगार शीर्षकमा अन्नपूर्णले मुख्य खबर छापेको छ छा। मौद्रिक नीतिको पहिलो समीक्षा यसै साता अपेक्षा धेरै शीर्षकमा कारोबारको मुख्य खबर रहेको छ मौद्रिक नीति समीक्षाको तयारी गरिरहेको राष्ट्र ब्याङ्कलाई अर्थतन्त्रमा आएको सुस्तता चिर्ने दवाब बढ़ेको छ चालू आर्थिक वर्षको पहिलो त्रैमासिक अछोझ मशान्तमै सकिए पनि केन्द्रीय ब्याङ्कले मंगिर दोस्रो सातासम्ममा पनि समीक्षा गर्न सकेन अब भने तेस्रो साताभित्रै अर्थात आगामी शुक्रबारसम्ममा मौद्रिक नीतिको समीक्षा गरिने राष्ट्र ब्याङ्क अधिकारीहरू बताउँछन् मौद्रिक नीतिको पहिलो समीक्षा यसै साता अपेक्षा धेरै शीर्षकमा कारोबारले अग्रपृष्ठमा खबर छापेको छ सम्पत्ति शुद्धिकरणमा नेपालको मूल्याङ्कन कानूनी लगायतका सुधार नगरे ग्रे लिस्टमा राख्ने चेतावनी शीर्षकमा नयाँ पत्रिकाको अग्रपृष्ठमा समाचार छ सम्पत्ति शुद्धिकरण मामिला हेर्ने अन्तर्राष्ट्रिय केन्द्रीय संस्था वित्तीय कार्यवाही कार्यदल एफएटीएफले कानूनी पक्षमा आवश्यक सुधार नगरे नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा राख्ने चेतावनी दिएको छ एफएटीएफले गत कार्तिकमा नेपाललाई औपचारिक पत्र लेखेर शीघ्र कानूनी लगायतका सुधार गर्न भनेको थियो यसका लागि आगामी अक्टोबर भदौ सम्मको समय सीमा तोकेको छ सम्पत्ति शुद्धिकरणमा नेपालको मूल्यांकन कानूनी लगायतका सुधार नगरे ग्रे लिस्टमा राख्ने चेतावनी शीर्षकमा रहेको समाचार नयाँ पत्रिकाबाट कुवेतको जेलमा पचास नेपाली अधिकांश लागू औषधमा संलग्न छ राजधानीको अग्रपृष्ठमा कुवेतको केन्द्रीय कारागारमा सन्ताउन्न जना नेपालीले जेल जीवन बिताइरहेका छन् कुवेत स्थित नेपाली दूतावासका प्रथम सचिव तथा सूचना अधिकारी प्रेमराज गौतमका अनुसार सन्ताउन्न नेपाली कुवेतका विभिन्न जेलमा छन् उहाँका अनुसार अधिकांश लागू औषध ओसार पसार तथा बेचबिखनमा संलग्न रहेका छन् केही चोरी ढकैती र झगडाको मुद्दामा जेलमा छनृ यो केही पहिलाको विवरण हो हामीले पछिल्लो अपडेट कुवेत सरकारको सम्बन्धित निकायसँग मागेका छौं हामी पनि त्यसको प्रतीक्षामा छौं सूचना अधिकारी गौतमले भन्नुभयो पछिल्लो विवरण आउँदैछ चा। यो चाहिँ हामीसँग उपलब्ध टाटा हो कुवेतको जेलमा सन्ताउन्न नेपाली अधिकांश लागू औषधमा संलग्न राजधानीको अग्रपृष्ठको खबर हो यो सोह्र हजार नेपालीलाई कोरिया लैजान आवेदन खुल्यो शीर्षकमा कारोबारले खबर प्रकाशन गरेको छ रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत कोरिया सरकारले उत्पादनमूलक क्षेत्रमा नेपाली युवा लैजान मंगलबारदेखि आजदेखि आवेदन खुल्ला गर्ने भएको छ कोरियाले उत्पादनमूलक क्षेत्रको छनौट भाषा परीक्षाको आवेदन खुल्ला गरेर पन्ध्र हजार आठ सय अडतालिस नेपाली छनौट गर्ने भएको हो वैदेशिक रोजगार विभाग एपीएस शाखाका निर्देशक गुरूद सुवेदीले कोरियाले त्यहाँको उत्पादनमूलक क्षेत्रमा आवश्यक पर्ने मध्ये नेपालबाट पन्ध्र हजार आठ सय अड़तालिस भन्दा बढ़ी युवा लैजाने बताउनुभयो एक दिनमा चार सिफ्ट गरी परीक्षा संचालन हुने जनाइएको छ आवेदक संख्याका आधारमा परीक्षा तालिका फेरबदल हुन सक्ने शाखाले जनाएको छ सोह्र हजार नेपालीलाई कोरिया लैजान आवेदन खुल्यो कारोबारले समाचार प्रकाशन गरेको छ औद्योगिक क्षेत्र अलपत्र शीर्षकमा अन्नपूर्णको अर्थ पृष्ठमा समाचार छ प्रादेशिक औद्योगिक क्षेत्र निर्माणका लागि औद्योगिक क्षेत्र व्यवस्थापनको नाममा लिइएको रूपन्देहीको मोतीपुरको जग्गामा निजी घर बन्दै गएका छन् औद्योगिक क्षेत्र बनाउने स्थानका घरहरू हटाउनु पर्नेमा निर्माणको क्रम झन बढ़ेको हो निजी घरहरू बढ़दै जाँदा औद्योगिक क्षेत्र निर्माणका योजना सुस्ताउँदै गएका छन् औद्योगिक क्षेत्र अलपत्र अन्नपूर्णको अर्थपृष्ठको खबर हो यो सरकारी अस्पतालका प्रमुखहरू धमाधम हटाइदै शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार छापेको छ डाक्टर सन्तोष पौडेलले वीर अस्पतालको नेतृत्व सम्हालेको नौ महिना मात्रै पुगेको थियो वीरमा केही सुधारका अभ्यास समेत गरेका कार्यकारी निर्देशक पौडेललाई शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट अचानक पत्र काटियो पत्रमा उहाँलाई अस्पतालको जिम्मेवारी छाडेर मन्त्रालयमा हाजिर हुन भनियो उहाँमाथि राष्ट्रिय सतर्कता केन्द्र र निर्वाचन आयोगले प्रश्न उठाएपछि अनुसन्धानका लागि मन्त्रालयमा हाजिर गरेको उल्लेख गरिएको छ तर त्यसबारे मन्त्रालयले पौडेललाई स्पष्टीकरण भने सोधेन उहाँको ठाउँमा आइतबार काम चलाउका लागि डाक्टर श्रवण कुमार थापा नियुक्त हुनु भएको छ मन्त्रालयले पौडेलमाथि छानबिन हुन्जेल निमित्त निर्देशकमा थापालाई पठाएको हो पन्ध्र महिना कार्यकाल बाँकी छँदै बिना कारण सरकारी अस्पतालको कार्यकारी निर्देशक पदबाट सरू गरेपछि पौडेलले असन्तुष्टि जनाउनु भएको छ गत दुई कार्तिकमा नरदेवीमा रहेको आयुर्वेद अस्पतालमा कार्यरत डाक्टर प्रदीप केसीलाई पनि यसै गरी हटाइयो स्वास्थ्य मन्त्री बस्नेतले गत उन्तिस असोजमा स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसोलालाई निलम्बन गरेर निमित्त कार्यकारीको जिम्मेवारी डाक्टर मन, मदन उपाध्यायलाई दिनुभएको थियो सरकारी अस्पतालका प्रमुखहरू धमाधम हटाइदै शीर्षक दिँदै नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार प्रकाशन गरेको छ लोपोन्मुख अवस्थामा पुगेका गिद्ध संख्यामा वृद्धि शीर्षकमा राजधानीले भित्री पृष्ठमा समाचार प्रकाशन गरेको छ उपत्यकामा पहिलो पटक भेटियो पाहुना चरा श्वेतमाथा कलहाँस शीर्षकमा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ अब साझा प्रस्थान बिन्दु शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ नेपालमा हुँदै आएका राजनीतिक परिवर्तनको मूल शक्ति भनेकै नेपाली जनता हुन् विश्व परिवेश र जनचाहना अनुरूप नै लोकतान्त्रिक गणतन्त्रको राजमार्गमा नेपाल धेरै अगाडि बढ़िसकेको छ राजनैतिक व्यवस्था परिवर्तनको यो चरण भनेकै अन्तिम हो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकल्पमा अर्को कुनै व्यवस्थाको कल्पना गर्न सकिँदैन साझा प्रस्थान बिन्दु शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ छा भने सराहनीय सुर्ति निषेध शीर्षकमा नागरिकले सम्पादकीय बनाएको छ यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो प्रविधिमा राजु थापालाई धन्यवाद यसपछि कार्यक्रम अन्तर सुन्न सक्नुहुनेछ हवस्त नमस्कार